ललिता निवास प्रकरणमा थप एक पूर्व कर्मचारी पक्राउ। कान्तिपुर समाचारमा आज काठमाडौँ उपत्यकामा चोरी र लुटपाटमा संलग्न समूहमाथि प्रहरीको विशेष कार्यवाही। जथाभावी सडक खन्ने प्रवृत्तिले पानीका मुहान सुक्दा प्युठानमा बर्खामा पनि खानेपानीको हाहाकार। दोलखामा विषालु च्याउ खाँदा एकजनाको मृत्यु, 4 जना बिरामी। नेपालका दलहरूसँग सम्बन्ध विस्तार गर्न चिनिया कम्युनिस्ट पार्टीको प्रतिनिधिमण्डल नेपालमा। अन्तर्राष्ट्रियमा लगातारको वर्षाले भारतको राजधानी नयाँ दिल्ली डुबानको खतरामा र खेलकुदमा 7औं प्रधानमन्त्री कप भलिबलको अपडेट। नमस्कार, अब मुख्य समाचार। सरकारले 12 वर्ष अघि घोषणा गरेको 10 नयाँ सहर बनाउने योजना अलपत्र। प्रस्तावित नयाँ सहरको संख्या 54 पुग्यो। आयोजनाको काम भने 1% मै सीमित। कोशी प्रदेश सरकार काम चलाऊ, दीर्घकालीन असर पर्ने निर्णय नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। नेपाली वैज्ञानिकहरूले स्वदेशमै पहिलो पटक बनाएका 2 स्याटेलाइट अन्तरिक्षमा प्रक्षेपण गर्ने तयारी। जलवायु परिवर्तनले पार्ने प्रभावको अनुसन्धानमा सहयोग पुग्ने अपेक्षा। अधिक वर्षाले भारतको राजधानी नयाँ दिल्ली डुबानको खतरामा। यमुना नदीको जलस्तर 45 वर्ष यताकै उच्च। सुरक्षित स्थानमा सर्न तटीय क्षेत्रका बासिन्दालाई मुख्यमन्त्री केजरीवालको आग्रह। र साबिक विजेता अंश जबेर र अरिना साबालेन्का विम्बल्डनको फाइनल प्रवेशका लागि भिड्ने। विश्व नम्बर 1 कार्लोस अल्काराजको प्रतिस्पर्धा मेदभेदेवसँग। सर्वोच्च अदालतले कोशी प्रदेश सरकारलाई दीर्घकालीन असर पर्ने निर्णय नगर्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले मुद्दाको किनारा नलागेसम्म दीर्घकालीन असर पर्ने कुनै पनि काम नगर्नु नगराउनु भनी अन्तरिम आदेश जारी गरेको हो। नेपाली कांग्रेस संसदीय दलका नेता उद्धव थापा सभामुख बाबुराम गौतमको समेत समर्थनमा मुख्यमन्त्री नियुक्त भएपछि नेकपा एमाले उक्त नियुक्ति संविधान विपरीत भएको भन्दै सर्वोच्चमा रिट दायर गरेको थियो। सर्वोच्चले मुख्यमन्त्री नियुक्तिका लागि थापाले प्रदेश प्रमुख समक्ष बुझाएको समर्थन, दाबी, हस्ताक्षर लगायतका कागजात र प्रदेश प्रमुख परशुराम खापुङले गरेको नियुक्तिको निर्णयको सकल साउन 3 गतेभित्र झिकाउन आदेश दिएको छ। साउन 7 गतेका लागि पेशी तोक्न र निरन्तर सुनवाई गर्न पनि इजलासले आदेश दिएको छ। ललिता निवास जग्गा प्रकरणमा गृह मन्त्रालय मार्फतको समरजङ कम्पनीका तत्कालीन सहलेखापाल विनोद पौडेल पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले हिजो दिउँसो काठमाडौँको गोकर्णबाट उनलाई नियन्त्रणमा लिएको हो। पौडेलले किर्ते कागजात तयार पारी ललिता निवासको जग्गा व्यक्तिका नाममा पुर्याउन सघाए बापत सुवर्ण शमशेर राणाका भोगाधिकारबाट 14 आना जग्गा नै घुस लिएको प्रहरी अनुसन्धानमा खुलेको छ। पौडेलले पत्नी विद्या गौतम पौडेलका नाममा 14 आना घुस लिएको अनुसन्धानमा खुलेको हो। प्रहरीका अनुसार पौडेलले समरजङ कम्पनीको नाममा रहेको जग्गा व्यक्तिको भनी किर्ते फाइल तयार पारेर भूमि व्यवस्था विभागलाई पठाएका थिए। त्यसपछि पौडेलले तयार पारेको पत्र विभागबाट सदर गरी मालपोत कार्यालय दिल्ली बजार पठाइएको थियो। आफ्नो गाउँठाउँ नयाँ सहरको रूपमा विकास होस् भन्ने चाहना कसको नहोला र। अझ सरकारले तपाईको ठाउँलाई नयाँ सहर बनाउने घोषणा गर्यो भने खुसी नहुने कुरै भएन। तर 12 वर्ष अघि अर्थात् 2068 सालमै मध्य पहाडी लोकमार्गले छुने 10 ठाउँलाई नयाँ सहरका रूपमा गरिएको विकासको घोषणा अहिलेसम्म अलपत्र जस्तै छ। बरु कागजी रूपमा नयाँ सहरको संख्या थपेर 54 पुर्याइएको छ। 12 वर्षमा यी आयोजनाको काम भने 1% मै सीमित छ। शहरीकरणलाई व्यवस्थित गर्न र बसाइसराई रोक्न भन्दै सरकारले 2068 सालमा 10 वटा आधुनिक नयाँ सहर बनाउने घोषणा गरेको थियो। 2090 सालसम्म नयाँ सहर बनाइसक्ने लक्ष्यसहित आर्थिक वर्ष 2070-71 देखि काम पनि सुरु भयो। यो बीचमा नयाँ सहर थपिएर 54 पुगेको छ। 10 वर्षमा सरकारले नयाँ सहरका नाममा 10 अर्ब रुपैयाँ भन्दा बढी खर्चिएको छ, जसमा 11 खर्बको लागत अनुमान गरिएको यो योजनालाई यस वर्ष पनि सरकारले 1 अर्ब 19 करोड बजेट छुट्याएको छ। तर नयाँ सहर बनाउने भनिएका ठाउँमा जनसङ्ख्या घट्न थाल्दा पनि काम भने द्रुत गतिमा हुन सकेको छैन। 11 खर्बमा 11 अर्ब पनि खर्च नगरेपछि त अब यहाँले बुझिहाल्नुभयो। अब त्यति धेरै लगानी नगरेपछि उता भौतिक पनि त्यति गर्ने भएन। कतिपय नयाँ सहर भनेर घोषणा गरेकै ठाउँमा चाहिँ जनसङ्ख्या घटिरहेछ भनेपछि हामीलाई अर्को चुनौती एउटा आइरहेछ कि मान्छेलाई पहिला त्यहाँ जोगाउने कसरी।
नेताहरू आफ्नो ठाउँमा नयाँ सहर बनाउने योजना थप्ने होडबाजीमा छन्। घोषित आयोजना कार्यान्वयनमा चासो देखाएका छैनन्। त्यही कारण प्रस्तावित सहरको सङ्ख्या बढेको बढै छ। प्रत्येक वर्ष कागजमा नयाँ सहर थपिए पनि बजेट अभावलाई बहाना बनाएर काम हुन सकेको छैन। हामी 10वटाबाट चाहिँ फेरि चाहिँ 54वटा अथवा 100वटा बनायौँ भने चाहिँ यो अहिलेको स्रोत साधन र चाहिँ यो अर्गनाइजेसनले चाहिँ काम गर्न सक्दैन, त्यो प्रभावकारी हुँदैन। अबको फोकस चाहिँ कमसेकम त्यो दायित्व परेको बाहेक अरू चाहिँ 10वटामै आउँ भनेर गत सालको बजेट पनि, गत साल भन्नाले यही सालको बजेट र आगामी सालको बजेट पनि हामीले प्रस्ताव गरेको आगामी सालको बजेट पनि हामीले 70% भन्दा बढी चाहिँ यिनै 10वटामा केन्द्रित गरिरहेका छौँ। पूर्व 5 थरदेखि पश्चिम कञ्चनपुरसम्मका 40 जिल्लामा नयाँ सहर बनाउने भनिएका ठाउँको जग्गा सरकारले रोक्का गरिदिएको छ। यी ठाउँका बासिन्दाले आफ्नो जग्गा बैङ्कमा राखेर ऋण लिन र बिक्री गर्न समेत पाएका छैनन्। त्यस्तै आयोजना बन्नेमा स्थानीय अझै अन्योलमा छन्। सहकार्य नगरिकन अगाडि बढ्ने नयाँ सहर हो भने फेरि नगरपालिकाको नयाँ सहरले गर्ने गतिलाई त्यति सन्तुष्टि रहँदैन। म अनुरोध गर्छु सम्बन्धित निकायलाई ती योजनाहरूलाई सञ्चालन गरौँ। आम जनताको आधारभूत समस्या समाधान हुने भयो भनेर जनतामा छुट्टै किसिमको एउटा उत्साह थियो। त्यो उत्साह चाहिँ निराशामा परिणत भइरहेको अवस्था छ। न जग्गादानले हामीले त्यहाँ काम गर्न पाएका छौँ, न त्यो उब्जनीहरू खान पाएका छौँ। सुरुमा घोषणा गरिएका 10 ठाउँमा बल्ल सडक ट्र्याक खोल्ने, ढलान कालोपत्रे गर्ने, नाला बनाउने काम सुरु भएको छ। केही ठाउँमा खेल मैदान निर्माण र खानेपानीको व्यवस्थापनका प्रारम्भिक काम पनि भएका छन्। तर सङ्घीय सरकारले यी सहरको कामलाई स्थानीय सरकारले टुक्रे आयोजनालाई दिएको जति पनि प्राथमिकता नदिँदा सोचे जस्तो गति लिन नसकेको विज्ञ बताउँछन्। अहिले भएको 54 सहरलाई पनि जीवित बनाएर राख्ने, यसलाई डेट बनाउने होइन, तर यसमा ठुलो लगानी गर्ने होइन, यसलाई कन्ट्रोल मात्रै गरेर बस्ने, विकास चाहिँ 10वटाले गर्ने, 10वटालाई चाहिँ नयाँ सहरको रूपमा विकास गर्ने अनि यसलाई हेरौँ न, अनि त्यसपछि अरू सहर बनाउनुपर्छ। नयाँ सहर सुविधा सम्पन्न हुने परिकल्पना गरिएको छ, जुन राम्रो पक्ष हो। यस्ता सहरले पहाडको बसाइसराई रोक्न र तराईमा जनसङ्ख्याको चाप घटाउन सहयोग पुग्न सक्छ। तर महालेखाको 60औं प्रतिवेदनले भने जस्तै नयाँ सहरबारे पूर्व घोषित आयोजनाको कार्यक्रम समाप्त नहुँदै नयाँ थप्ने प्रवृत्तिले वर्षौंसम्म अपेक्षित प्रतिफल हासिल नगर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा श्याम श्रेष्ठका साथमा विकास आचार्य, काठमाडौँ। नेपालले सन् 2019मा पहिलो पटक नानो स्याटेलाइट अर्थात् सानो भूउपग्रह अन्तरिक्षमा प्रक्षेपण गरेको थियो। नासाको सहयोगमा पठाइएको त्यो स्याटेलाइटले 841 दिन अन्तरिक्षमा रहेर केही तस्बिर पठायो। त्यसलाई नेपालको अन्तरिक्ष यात्रामा महत्त्वपूर्ण उपलब्धि मानिएको थियो। त्यसको 4 वर्षपछि नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले अन्तरिक्ष प्रतिष्ठान नेपालको सहकार्यमा डाफे र मुनाल नामका 2वटा स्याटेलाइट बनाएर प्रक्षेपणको तयारी गरेको छ। अमेरिकाको भर्जिनिया स्थित नासाको रकेट प्रक्षेपण केन्द्रबाट नेपाली स्याटेलाइट नानोको सफल प्रक्षेपण गरेको 4 वर्षपछि नास्टले अर्को दाफे नामक स्याटेलाइट प्रक्षेपणको तयारी गरेको हो। नेपाली वैज्ञानिक आभास मास्के, जनार्दन सिलवाल, सिरज सेंजु, श्रेया प्रधान, एलिजा सापकोटा, सुशान्त ढकाल सहित 9 जना वैज्ञानिकको टोलीले 2 वर्ष लगाएर स्याटेलाइट बनाएका हुन्। यो स्याटेलाइट प्रक्षेपणका लागि भौतिक परीक्षण समेत गरिसकेको छ। अत्याधुनिक क्यामेरा जडान गरिएको डाफे स्याटेलाइट थाइल्यान्डको किम मोङकुदको विश्वविद्यालयको सहयोगमा 2 महिनाभित्रै अन्तरिक्षमा पठाइनेछ। अब यसका भौतिक परीक्षणहरू सकिसकेका छन्, अथवा भनौँ एक खालको प्राविधिक क्षमता, दक्षता कस्तो खालको छ भन्ने हिसाबले टेस्टिङ गर्नुपर्ने हुन्छ। ती भाइब्रेसन टेस्टदेखि लिएर इन्भाइरोमेन्टल टेस्ट चाहिँ हामीले सम्पन्न गरिसकेको हुनाले र त्यसको लागि किङ मङ्कुत युनिभर्सिटीको अहिलेको आग्रह चाहिँ जुलाई अन्तिमभित्र नै प्रक्षेपण गरिसक्ने भन्ने उनीहरूको लक्ष्य भएको हुनाले त्योसँग जोडिन हामीलाई एक खालको प्रेसर चाहिँ छ। डाफे प्रक्षेपण गरिए नेपाली वैज्ञानिकले नेपालमै बनाएको यो पहिलो स्याटेलाइट हुनेछ। यो करिब 1 किलो तौलको छ। यसैगरी डाफे स्याटेलाइट बनाएका वैज्ञानिकको प्राविधिक सहयोगमा काठमाडौँ विश्वविद्यालय हाई स्कुल सहित काभ्रेका 4वटा सामुदायिक विद्यालयका विद्यार्थीले मुनाल नामक अर्को स्याटेलाइट पनि बनाएका छन्। यो स्याटेलाइट भने भारतको बेङ्गलोरबाट प्रक्षेपण गर्ने तयारीका साथ वैज्ञानिकहरूको टोली त्यसतर्फ गएको छ। 2 वर्ष लगाएर बनाएका दुवै स्याटेलाइटको लागत करिब 2 करोड रुपियाँ छ।
डाफे र मुनाल भनेको चाहिँ नेपालमा स्पेस सेक्टरमा चाहिँ हामी जस्तो यङ इन्जिनियरहरूको लागि चाहिँ सिकाउनको लागि स्पेसमा हामीले स्याटेलाइटहरू लन्च गरेर चाहिँ हामीले सिक्नको लागि हो पहिलो कुरा चाहिँ। अनि सिकिसकेर हामीले पछि ठुलो स्याटेलाइट बनाउनको लागि चाहिँ एउटा एज अ ट्रेनिङ जस्तै नै हो। एउटा स्याटेलाइट प्रक्षेपण गर्न करिब 50,000 अमेरिकी डलर अर्थात् करिब 65 लाख रुपियाँ लाग्छ। भू उपग्रहको प्रक्षेपणपछि पृथ्वीमा पठाउने तस्बिर प्रशोधनका लागि नासाले ग्राउन्ड स्टेसन समेत बनाइसकेको छ। नेपाली वैज्ञानिकले बनाएका यी भू उपग्रह प्रक्षेपणपछि 6 महिनादेखि 2 वर्षसम्म अन्तरिक्षमा घुम्नेछन्। डाफे र मुनालले नेपालका महत्त्वपूर्ण भूभागका तस्बिर खिचेर पठाउनेछन्। यसबाट हिमनदी पग्लेर हुन सक्ने बाढी पहिरो लगायतका विषयको अनुसन्धानमा सहयोग पुग्ने अपेक्षा नासाको छ। पृथ्वीको फोटो खिचिसकेपछि त्यहाँबाट देखिने केही व्यवस्थापन गर्नको लागि भोलिका दिनमा हामी त्यो प्रयोग गर्न सक्छौँ। तर अहिलेको हाम्रो उद्देश्य चाहिँ फोटो खिच्ने एउटा क्षमता पनि विकास गरौँ, यहाँबाट ग्राउन्ड स्टेसनबाट कम्युनिकेट गरौँ र त्यसबाट सङ्कलित फोटोहरूको सङ्ग्रह गर्दै र त्यसको अध्ययन गर्ने इन्जिनियर प्राविधिकहरू दक्षता र क्षमता विकास गर्न सकियो भने चाहिँ आउने दिनमा त्यसले त्यो क्षमता चाहिँ राष्ट्रको डिजास्टरको लागि रेस्पोन्स गर्न पनि काम लाग्ने, वेदर मोनिटरिङको लागि पनि काम लाग्ने हुनसक्छ भन्ने उद्देश्यका साथ रुसले 6 दशक अघि पहिलो पटक भू उपग्रह अन्तरिक्षमा प्रक्षेपण गरेको थियो। त्यसपछि अहिलेसम्म धेरै देशले आफ्नै स्याटेलाइट अन्तरिक्षमा पठाइसकेका छन्। नेपाली वैज्ञानिकले नेपालमै बनाएको भू उपग्रहको सफल प्रक्षेपण भए नेपालको विज्ञान प्रविधिको क्षेत्रको विकासमा कोसेढुङ्गा साबित हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। काठमाडौँ महानगरपालिकासँग प्रहरी उपरीक्षकको नेतृत्वमा 317 जनाको आफ्नै प्रहरी दस्ता छ। संविधान र ऐनले नै स्थानीय सरकारलाई नगर प्रहरी राख्न पाउने एकल अधिकार दिएको छ। यही अधिकारको प्रयोग गर्दै नगर प्रहरीमा लगानी बढाएको काठमाडौँले दरबन्दी थपेर एसएसपी सहित 500 जनाको प्रहरी बल तयार पार्न लागेको हो। यसका लागि महानगरले बजेटको प्रबन्ध पनि मुट्ठी फुकाएर गरेको छ। आखिर किन बढाइरहेको छ त काठमाडौँ महानगरपालिकाले नगर प्रहरीमा लगानी? संविधानको अनुसूची 8 अनुसार सबै स्थानीय तहले नगरको सुव्यवस्थाका लागि एकल अधिकार अन्तर्गत नगर प्रहरी राख्न पाउँछन्। संविधान अनुसार बनेको स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को 2 क मा नगर प्रहरी सम्बन्धी प्रावधान छ। ऐनले नगर प्रहरीका 12 वटा काम तोकेको छ। तर काठमाडौँ महानगरपालिकाले भने 18 वटा अधिकार थपेर नगर प्रहरीलाई 30 वटा अधिकार दिएको छ। खास गरी बजार, यातायात तथा भौतिक संरचना व्यवस्थापन गर्ने, महानगरको निर्णय कार्यान्वयन, विपद व्यवस्थापन, सार्वजनिक सम्पत्तिको संरक्षण लगायतका काम स्थानीय सरकार सञ्चालन ऐनमा तोकिएका छन्। तर काठमाडौँ महानगरले तयार पारेको ऐनमा नगरपालिका भित्रको शहरी सुव्यवस्था कायम गर्ने, होटल रेस्टुरेन्टको अनुगमन गर्ने तोकिएको छ। महानगरले दरबन्दी मात्र होइन बजेट पनि थपेको छ। चालु आर्थिक वर्षका लागि 2 करोड 60 लाख बजेट प्रहरी बलका लागि छुट्याएको महानगरले आगामी आर्थिक वर्षका लागि 15 करोड 25 लाख छुट्याएको छ। काठमाडौँ महानगरपालिकाको कार्यपालिकामा प्रस्तुत गरिएको महानगर प्रहरी ऐन अनुसार वरिष्ठ उपरीक्षकको दरबन्दी सिर्जना गर्नुका साथै 317 जनाको प्रहरी बललाई 500 पुर्याउने लक्ष्य राखिएको छ। प्रत्येक वडा कार्यालयमा राजस्व काउन्टर रहेको र वडाकै सुरक्षाका लागि समेत माग भएको उल्लेख गर्दै अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम प्रत्येक 3000 नागरिक बराबर 1 जना नगर प्रहरीको दरबन्दी हुनुपर्नेमा तत्कालै आवश्यक परेको मात्रै माग गरिएको महानगरको भनाइ छ। अब महानगरको समग्र काम कारबाहीलाई थप सुव्यवस्थित बनाउने, नागरिक समक्ष महानगरको सेवा सुविधालाई प्रभावकारी ढङ्गले परिचालन गर्ने र यहाँ बस्ने नागरिकलाई साँच्चै यो राजधानीको सहर हो भनेर अनुभूति गराउने काममा हाम्रा नगर प्रहरीहरूले बल प्रयोग गर्ने होइन, त्यहाँ चाहिँ सम्झाउने, बुझाउने र आफैले काम गर्ने हिसाबले पनि नगर प्रहरीलाई हामीले परिचालन गर्छौँ। बजेट र जनशक्ति बढाएर आफ्नो ताकत बढाइरहेको काठमाडौँ महानगरले निजी सुरक्षा कम्पनी युनिक सेक्युरिटीबाट समेत 140 जना प्रहरी करारमा लिएर काम गरिरहेको छ। महानगरको 14 वटा विभाग मध्ये ठूलो जनशक्ति रहेको नगर प्रहरीको नेतृत्व भने 8औं तहको
रहेकाले अन्य विभाग सरहकै बनाउन वरिष्ठ उपरीक्षकको व्यवस्था गर्न लागेको हो। तर 72 जना मात्रै नगर प्रहरी रहेको ललितपुर महानगरले भने यसरी शक्ति बढाउन आवश्यक ठानेको छैन। उसले गल्ती गर्नु भन्दाखेरि हामी अगाडि बस्छौँ, त्यहाँ यो ठाउँमा रोक्नुहुन्न भनेर, यो ठाउँमा राख्नुहुन्न भनेर, यो ठाउँमा पार्किङ गर्नुहुन्न भनेर। त्यो ठाउँमा बसेपछि उसले राख्दै राख्दैन त्यहाँ त। त्यो ठाउँमा उपस्थित नगराउने अनि पछि आएर उसलाई राखेपछि गाडी रुएर झापी समातेर गाडी ल्याउँदाखेरि अरू नगरवासी र नगर प्रहरीसँग एकदम नजिकको टाढा भएर गइरहेछ। महानगरमा प्रहरीको संख्या बढाउनु पर्ने भए पनि धेरै संख्या बढाउनुलाई शक्तिप्रतिको आसक्ति मान्छन् पूर्व महानगर उपप्रमुख। अहिलेको हिसाबमा चाहिँ व्यवस्थित भइसकेको छ। त्यो व्यवस्थित हुँदाखेरि त्यतिको चाहिँ महानगरको नगर प्रहरीको त्यति आवश्यकता छैन। तर चाहिन्छ भने अझ नेपाल सरकारको प्रहरीहरूसँग चाहिँ समन्वय गरेर जाँदाखेरि अझ उच्च राम्रो हुन्छ। किनभने महानगरको प्रहरीले लट्ठी मात्र समात्न पाइन्छ, बन्दुक समात्ने अधिकार छैन नि त। काठमाडौँ महानगरले जस्तै अन्य नगरपालिकाले पनि विगतदेखि नै नगर प्रहरी राख्दै आएका छन्। तर बागमती किनारको सुकुम्बासी बस्ती हटाउन गृह मन्त्रालयले साथ नदिएपछि बिच्किएको काठमाडौँ महानगर नेतृत्वले नगर प्रहरीको विस्तारलाई आफ्नो प्रतिष्ठाको विषय ठानेको देखिन्छ। यसका लागि महानगरले बेग्लै नगर प्रहरी ऐन समेत नगरसभामा पेश गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमप्रसाई विनोद कोजु र सञ्जय लुइटेलका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। सडक निर्माण गर्दा पानीका मुहान पुरिएपछि प्युठानको मल्लरानी गाउँपालिकाका बस्तीहरूमा बर्खामा पनि खानेपानीको समस्या भएको छ। मल्लरानी गाउँपालिका 3 धरमपानी निशान टाकुरा हिउँदमा पानीको सहजै सुविधा थियो, तर बर्खा सुरु भएपछि गाउँलेहरूले पानीका लागि सङ्घर्ष गर्नु परेको छ। मल्लरानी चुजा सोल हाल्ना सडक निर्माण गर्दा माटोको लेदोले पानीको मुहानै पुरेपछि 60 घरधुरी रहेको गाउँमा पानीको हाहाकार भएको हो। जता कतै बाटो खनिदिनु भयो, पानी पहिरो गयो, सबै टङ्की पुर्दिनु भयो, त्यसपछि यस्तो भयो यी पानीलाई। मोटरबाट गर्दाखेरि माथि पाएकोले गर्दाखेरि सबै मूलसुल सब तोडफोड भयो। अनि हामी कतिपय केटाहरू जान्छन्, तिनी तोडफोड भए पाइप जोडेर ल्याउँछन्, फेरि माथि आएर फेरि लेदो बग्छ, फेरि उस्तै भइरहन्छ। सडक खन्दा जथाभावी फालिएको माटोले मुहान पुरिँदा मल्लरानीकै मुनडाँडा, बन्चरे र धरमपानी क्षेत्र तथा इरावती गाउँपालिकाका बस्तीमा पनि खानेपानीको समस्या भएको छ। खानेपानीको अभाव र त्यसको बारेमा थप जानकारी दिन प्युठान संवाददाता शमशेर विक्रमजीसी मल्लरानी क्षेत्रबाट प्रत्यक्ष सम्पर्कमा छन्। शमशेरजी, जथाभावी सडक निर्माण खन्ने प्रवृत्तिले पानीका मुहान पुरिने र स्रोत नै सुक्ने समस्या देशैभर बढ्दो छ। त्यहाँ मल्लरानी गाउँपालिकामा के कस्तो समस्या छ? विनय, मल्लरानी क्षेत्रमा अहिले म यो मल्लरानीको धरमपानी क्षेत्रमा छु। खास गरेर यहाँ पृष्ठभूमिमा देखिने जुन मल्लरानी सोलाल्ना सडक खण्ड निर्माणको क्रममा चाहिँ जुन ढुङ्गा माटोहरू फालिएको थियो, त्यो माटोले चाहिँ यस क्षेत्रमा आउने पानीका मुहानहरू पुरेको छ र अहिले चाहिँ विगत 1 महिनादेखि जब बर्खा सुरु भयो त्यसपछि चाहिँ यहाँका पानीका मुहानहरू सुकेका छन्। पानीका मुहानहरू सुकिसकेपछि गाउँमा अहिले चाहिँ पानीको चरम समस्या भइसकेको छ। स्थानीयहरूले चाहिँ अहिले पनि खोलाबाट पानी लिएर आफ्नो जीविका चलाइरहेका छन् भने पटक पटक ती मुहानहरू खोज्न जाँदा पनि स्थानीयहरूले चाहिँ आफ्नो मुहान कहाँनिर थियो भन्नेसम्म पत्ता लगाउन नसकेको भनेर मैले यहाँका स्थानीयहरूसँग पनि कुरा गरेको थिएँ। उहाँहरूले त्यो खालको जानकारी मलाई गराउनु भएको थियो। खास गरेर चाहिँ सडक निर्माण गर्ने क्रममा यहाँका स्थानीयहरूले पानीका मुहानहरू छन्, पानीका मुहानहरूलाई चाहिँ संरक्षण गर्ने गरी त्यसलाई क्षति नपुग्ने गरी चाहिँ सडक निर्माण गरिदिन, माटो ढुङ्गाहरू नफालिदिन आग्रह गरेका थिए सडक निर्माण गर्नु पूर्व। तर त्यहाँ ठेकेदार कम्पनीले र सरकारवाला निकायहरूले चाहिँ त्यसलाई व्यवस्था गर्दा जथाभावी ढुङ्गा माटोहरू फालिदिँदा चाहिँ अहिले यहाँका पानीका मुहानहरू पुरिएका छन्, जसले गर्दा गाउँमा पानीको समस्या देखिएको छ। खास गरेर मल्लरानी गाउँपालिकाको वडा नम्बर 3 को धरमपानी, बन्चरे, निशान टाकुरा लगायतका क्षेत्रहरू छ। त्यसै गरी यही क्षेत्रबाट चाहिँ मल्लरानी गाउँपालिकाकै केन्द्र जिल्ला सदरमुकाम खलङ्गासम्म पनि यहाँबाट पानी जाने गरेको थियो यही मुहानबाट। तर अहिले त्यो क्षेत्रमा पनि पानीको मुहान सुकिसकेपछि जिल्ला सदरमुकाममा पनि खानेपानीको समस्या छ भने यही क्षेत्रबाट ऐरावती गाउँपालिकाको बिजुलीमा पनि खानेपानी लगिएको थियो र अहिले त्यो क्षेत्रको ट्याङ्कीहरू पनि पूर्ण रूपमा त्यो ढुङ्गा माटोले पुरिएको ढुङ्गाले लागेर ती ट्याङ्कीहरू चाहिँ क्षति भएको र अहिले त्यो आयोजना नै बन्द भएको भनेर स्थानीयहरूले जानकारी गराउनु भएको छ। र यहाँ चाहिँ अहिले खानेपानीको निकै समस्या रहेको छ। स्थानीयहरूले अहिले खोलाबाट पानी लिएर प्रयोग गरिरहनु भएको छ। खानेपानी समस्या समाधानका लागि जनप्रतिनिधिले कसरी समन्वय गरिराखेका छन्?
खास गरेर यहाँको खानेपानी समस्याको विषयलाई लिएर जनप्रतिनिधिहरूले स्थानीयहरूले जसरी जानकारी गराएका छन् उनीहरूको त्यति तदारुकता देखिँदैन। लामो समय भइसक्यो यहाँका स्थानीयहरूले पटक पटक खानेपानी आयोजना बनाउन जाने, मर्मत गर्ने, तर गाउँमा पानी आइरहेको छैन। स्थानीयहरूले वडा कार्यालय यही क्षेत्रमा छ, जनप्रतिनिधिहरू दैनिक यही बाटो भएर हिँड्नुहुन्छ, तर यहाँका स्थानीयहरूले खोलाबाट त्यो धमिलो पानी लिएर त्यसलाई शुद्धिकरण गरेर प्रयोग गरिरहेका छन्। तर त्यसतर्फ चाहिँ स्थानीय जनप्रतिनिधिहरूको त्यति ध्यान पुग्न सकेको छैन। उनीहरूले चाहिँ यसमा वास्ता गरेको हामीले पाउँदैनौँ। स्थानीयहरू के भन्छन्? स्थानीयको भनाइअनुसार चाहिँ आफूहरूको समस्या चाहिँ जसरी निर्वाचनको समयमा जनप्रतिनिधिहरूले आफ्ना बाचाहरू राख्नुभएको थियो ती बाचाहरू पुरा गर्नु भएन। खानेपानीको समस्या यहाँ पहिले पनि थियो तर त्यति धेरै थिएन। जब यो सडक निर्माण भयो त्यसपछि चाहिँ यहाँ खानेपानीको ठुलो सङ्कट उत्पन्न भएको छ। खानेपानी आयोजनाहरू अब नयाँ निर्माण गर्नुपर्ने हुनसक्छ भनेर स्थानीयहरूले जानकारी गराउनु भएको छ। पहिलेको अवस्थाबाट मुहानहरू संरक्षण गर्ने विषयमा पनि कसैले जानकारी नगराइसकेपछि यहाँ जनप्रतिनिधिहरूले व्यवस्था गरिसकेपछि स्थानीयहरू अब पानी चाहिँ विकल्प चाहिँ कहाँ हुन्छ त कसरी खोज्ने भन्ने चिन्ता उनीहरूलाई छ। भएका मुहानहरू पुरिसकेपछि यहाँका करिब स्थानीयहरूले खोजेका मुहानहरू जुन थिए वैकल्पिक रूपमा हामीले ती मुहानहरूमा क्षति पुगिसकेपछि अर्को मुहान प्रयोग गर्न सक्छौँ भनेर ती खोजेका मुहानहरूमा पनि क्षति पुगिसकेपछि अहिले स्थानीयहरूलाई चाहिँ अब पानी कसरी ल्याउने, कहाँबाट ल्याउने भन्ने चिन्ता छ। अब स्थानीयहरूको एउटा भनाइ चाहिँ के छ भने हामीले चाहिँ अब लिफ्ट मार्फत पानी ल्याउन सक्ने मात्रै एउटा विकल्प रहन सक्छ। त्यो चाहिँ निकै खर्चिलो छ, धेरै टाढा छ। अब झिम्रो खोलाबाट लिफ्ट गरेर ल्याउन सकिन्छ कि भन्ने उनी स्थानीयहरूको भनाइ छ। तर त्यो चाहिँ निकै खर्चिलो र धेरै लामो दूरी भएका कारण चाहिँ त्यसलाई त्यति धेरै सम्भव स्थानीयहरूले मानेका छैनन्। त्यसलाई पुरा गर्न चाहिँ त्यति सहज छैन भनेर कुराहरू गरिरहेका छन्। खास गरेर चाहिँ यहाँका स्थानीयहरूको भनाइलाई बुझ्ने हो भने जनप्रतिनिधिहरूले आफ्नो समस्या महिनौदेखिको समस्या चाहिँ अहिले पनि सुनिरहेका छैनन् र आफ्नो समस्या जिउँका तिउँ छ। स्थानीयहरू अहिले पनि बालबालिकाहरू विद्यालय जाने समयमा पानी बोकेर घरमा बिहानै गइसकेपछि खोलाबाट पानी लिएर घर आउने, विद्यालय जानसम्मका समस्याहरू छन् भने आफ्ना दैनिकीहरूलाई पनि निकै समस्या भएको छ। स्थानीयहरूले आफ्नो दैनिकी निर्वाह गर्न चाहिँ पहिला पानीको समस्या कसरी समाधान गर्ने भन्ने चिन्ताले चाहिँ उनीहरूलाई ठुलो समस्या निम्त्याइरहेको छ। हस्, धन्यवाद शमशेरजी। उनी थिए प्युठानबाट संवाददाता शमशेर विक्रमजीसी मल्लरानी क्षेत्रमा खानेपानीको अभाव भएको बारे जानकारी गराउँदै। गठनको 2 महिना बित्दा पनि नेतृत्वको टुङ्गो नलागेपछि प्रतिनिधि सभा अन्तर्गतका विषयगत समिति निष्क्रिय जस्तै बनेका छन्। गत वैशाख 15 गते नै गठन भए पनि दलीय भागबण्टा नमिल्दा संसदीय समितिमा अहिलेसम्म नेतृत्व चयन हुन सकेका छैनन्। 10 वटा विषयगत समितिमा नेकपा एमाले 2 वटा लिने र बाँकी अन्य दलले लिने गरी प्रमुख दलका नेताबीच सहमति समेत गरिएको थियो। प्रतिनिधि सभाले केही विधेयक पठाए पनि समितिले नेतृत्व नै नपाएका कारण गम्भीर रूपमा छलफल सुरु नभएको संसद सचिवालयको भनाइ छ। यथास्थितिमा काम चलाउने ढङ्गले गरिएको छ, किन नियालीको व्यवस्थै त्यही छ। सभापतिको निर्वाचन नभएसम्मको लागि ज्येष्ठ सदस्यले बैठक अध्यक्षता गर्ने भनेको छ। त्यही ढङ्गकै काम भइरहेको छ र विशेष गरी अहिले केही विधेयकहरू प्रतिनिधि सभाका समितिहरूमा पठाइएको छ दफावार छलफलका लागि। कतिपय समितिहरूले ती कुराहरूलाई सभापतिको निर्वाचन भएपछि कार्य अगाडि बढाउने भन्ने ढङ्गले दफावार छलफलको प्रक्रिया गति लिन सकेको देखिँदैन। केही समितिले त्यसलाई सुरुवात गरेको देखिन्छ तर त्यो पनि त्यति प्रभावकारी भएको देखिँदैन। प्रतिनिधि सभाले संघीय संसदबाट तत्काल पारित गर्नुपर्ने भनिएको संक्रमणकालीन न्यायसँग सम्बन्धित कानुन संशोधन विधेयक र संवैधानिक परिषद सम्बन्धी विधेयक अहिले समितिमा छन्, तर गम्भीरतापूर्वक छलफल नै हुन सकेको छैन। अब जनमत संघमा जस्तै प्रदेश सभामा पनि संसदीय समिति गठन किन प्राथमिकतामा नपरेको होला? ए संघको प्रभाव, बी भागबण्टाको खिचलो र सी महत्त्व नबुझेर। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थ र विकास पटक पटक नेतृत्व परिवर्तन हुँदा राजस्व अनुसन्धान विभागको काम नै प्रभावित भएको छ। गत आर्थिक वर्ष राजस्व चुहावट गरेको आरोपमा 71 वटा मुद्दा दायर गरेको विभागले यो वर्ष 29 वटाको मात्रै अनुसन्धान सकेर अदालतमा मुद्दा पुर्याएको छ। राजस्व अनुसन्धान विभागमा चालु आर्थिक वर्षमा मात्रै 4 जना महानिर्देशक परिवर्तन भएका छन्। पटक पटकको नेतृत्व परिवर्तनले विभागीय अनुसन्धानका काम प्रभावित भएका छन्। गत वर्ष असारमा महानिर्देशक नियुक्त भएका झलकराम अधिकारी कार्तिकमै विभागबाट बिदा भएका थिए। त्यसपछि महानिर्देशकको रूपमा आएका मदन दाहालले
3 महिना मात्रै काम गरे। त्यसपछि नारायण प्रसाद सापकोटा महानिर्देशक भए। उनले 5 महिना जिम्मेवारी सम्हाल्न नपाउँदै नवराज ढुङ्गाना गत असार 13 गतेदेखि महानिर्देशकको जिम्मेवारीमा छन्। विभागका अनुसार यो वर्ष 29 वटा राजस्व छलेका मुद्दा दर्ता भएका छन्, जसमा अधिकांश न्यून बिजकीकरणका छन्। 2 महिना अघि वीरगञ्ज भन्सारबाट छुट्याइएको जुत्ता, टी सर्ट लगायत वस्तुको न्यून मूल्याङ्कन गराएर रुट्स फेसन प्रणालीले आयात गरेको भन्दै विभागले उच्च अदालतमा मुद्दा दायर गरेको छ। यसबाहेक 4 वटा उजुरीमा अनुसन्धान चलिरहेको छ। विभागले अब डिजिटल कारोबारमा अनुसन्धान केन्द्रित गरेको छ। कारोबारहरूलाई करको दायरामा ल्याउने कुरा र विशेष त अहिले बिजनेसको प्याटर्नमा बिजनेसका कुराहरू हेर्दा कर्पोरेट हाउसहरू एउटै अर्गनाइजेसनले विभिन्न सेक्टरहरू विभिन्न इन्टरनेसनल साझेदारी गर्ने कुराहरू पनि हामीले देखिराखेका छौँ। अकाउन्टिङको प्रोसेसमा देखिने अकाउन्टिङ र ट्याक्सेसनको बिचमा हुन सक्ने सम्भावित जोखिमका क्षेत्रहरूको पहिचान गर्नु नै अहिले मुख्य कार्यभार हो। हामी त्यसतर्फ नै केन्द्रित छौँ। विदेशी मुद्रा अपचलनमा पनि अनुसन्धान गरी मुद्दा दायर गर्ने अख्तियारी विभागलाई छ। यस्ता विषयमा 35 वटा मुद्दा दायर भएका छन्। गत वर्ष विभागले यस्ता 60 वटा मुद्दा दर्ता गराएको थियो। पछिल्लो समय न्यून बिजकीकरण, अन्तशुल्क छली जस्ता घटना बढेको विभागको निष्कर्ष छ। अब अन्तर्राष्ट्रिय समाचार। लगातारको मनसुनी वर्षाका कारण भारतको राजधानी नयाँ दिल्ली डुबानको खतरामा परेको छ। यमुना नदीको जलस्तर 45 वर्ष यताकै उच्च तहमा पुगेपछि दिल्लीका सडकहरू जलमग्न भएका छन्। नदीसँग जोडिएका क्षेत्रमा बसोबास गर्ने मानिसलाई तत्काल सो क्षेत्र छाड्न मुख्यमन्त्री अरविन्द केजरीवालले आग्रह गरेका छन्। भारी वर्षा र त्यसमाथि छिमेकी हरियाणा राज्यले हथिनीकुण्ड बाँधबाट लगातार पानी छाडेका कारण यमुना नदीको जलस्तर तीव्र गतिमा बढिरहेको छ। मुख्यमन्त्री केजरीवालले बुधबार साँझ केन्द्रीय गृहमन्त्री अमित शाहलाई पत्र लेखी हस्तक्षेप गर्न र हरियाणाबाट यमुना नदीमा सीमित पानी छाड्ने व्यवस्था मिलाउन आग्रह गरेका छन्। यता केन्द्रीय जल आयोगले हथिनीकुण्ड बाँधमा सीमित मात्रामा पानी सङ्ग्रह गर्ने क्षमता भएको र जलस्तर बढ्दा पानी यमुना नदीमा छाड्नुपर्ने बाध्यता रहेको भन्दै ट्विट गरेको छ। बुधबार राति 11 बजे यमुना नदीमा पानीको जलस्तर 208.08 मिटर पुगेको छ। यो 45 वर्ष यताकै सबैभन्दा उच्च तह हो। हथिनीकुण्ड बाँधबाट प्रति घण्टा 1 देखि 2 लाख क्युसेक पानी छाड्ने गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यमुना नदी आसपासको बस्तीका हजारौं मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। संवेदनशील क्षेत्रमा 4 जना भन्दा बढी मानिस एक ठाउँमा भेला हुन रोक लगाइएको छ। तल्लो तटीय क्षेत्रका विद्यालयहरू पनि बन्द गरिएको छ। उद्धार तथा बचावका लागि विपद व्यवस्थापन बलका टोलीहरू परिचालन गरिएका छन्। उत्तर भारतमा केही दिन यता भएको भारी वर्षाका कारण कम्तीमा 30 जनाको मृत्यु भइसकेको छ। बाँकेको जानकी गाउँपालिकाका अध्यक्ष छब्बन खा, प्रमुख प्रशासकीय अधिकृत सिंहराज डाँगी र ठेकेदार दीपक खड्का सहितले मिलेमतोमा उपाध्यक्ष राम प्यारी यादवको कृत्य दस्तखत गरी 7,49,000 रुपियाँको बिल भुक्तानी लिन लागेको खुलेको छ। जानकी गाउँपालिकाकी उपाध्यक्ष तथा योजना अनुगमन समितिकी संयोजक राम प्यारी यादवले आफ्नो कृत्य दस्तखत गरी भ्रष्टाचार गर्न लागेको भन्दै जिल्ला प्रहरी कार्यालय बाँकेमा कारबाहीका लागि निवेदन दिएकी छन्। तर प्रहरीले कृत्य हस्ताक्षर विरुद्धको निवेदन 3 दिन बित्दा समेत दर्ता नगरेको यादवले गुनासो गरिन्। कृत्य सिग्नेचर कई के फाइल पास हो जाता रहा है, तो लेखा में फाइल पाई के हम फाइल लेखा से तान लिया है, फाइल अपने तिर रखे हैं। कृत्य दस्तखत गरेर बजेट पास गर्न खोजेका थिए, लेखाबाट फाइल तानेर राखिएको थियो। गाउँपालिकाको जीपर का तो कोई मतलब नहीं रखी है। जनप्रतिनिधि का जब 2 दिन दौराई है कोई मतलब नहीं रखी है, तो आम जनता कहीं हमरे और जनता का कहे न दौराओ थे, हम तो बिल्कुल इ पर विश्वास ही नहीं करे थे। 2 दिन दौराई है, बिल्कुल अलो पता नहीं राखी ने कि कहाँ आए हो, का करे हो, कुछ नहीं मतलब ही नहीं करे। जब जई पूछी कहे सर ना दरता हुई तो हाँ अब्बे होई कह के बुलावा जाते है, कोई वास्ता ही नहीं रखी है। आज स्थानीय सरकार का जब वास्ता नहीं रखी है तो और जनता का कहाँ वास्ता रखें। गाउँपालिकाको गेट निर्माण गर्ने योजना दीपक बिल्डर्सले पाएको थियो। पालिकाले त्यसका लागि 7,50,000 रुपियाँ विनियोजन गरेको थियो। तर निर्माण कार्यको अनुगमन गर्नुपर्ने समितिकी संयोजकलाई समेत थाहै नदिई असार 15 गते अनुगमन समितिको प्रतिवेदन पेश गरेर भुक्तानी लिने प्रपञ्च गरेको रहस्य खुलेको हो। उपाध्यक्ष यादवले प्रहरीले समेत भ्रष्टाचारीलाई जोगाउन खोजेको आरोप लगाएकी छन्।
जिल्ला प्रहरी कार्यालयले त कुनै चासो दिएको छैन। त्यसैगरी तर जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी उपरीक्षक सन्तोष सिंह राठौरले भने आफ्नै ढङ्गले कारबाही गर्ने बताए। प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले गाउँपालिकामै पुगेर किर्ते गरी रकम भुक्तानी लिन खोज्नेमाथि कारबाही गर्न निर्देशन दिएको पालिकाका कर्मचारीले बताएका छन्। कृषिको व्यवसायीकरणका लागि कृषि उत्पादन बढाएर मात्रै पुग्दैन। किसानले उत्पादन गरेका फसलको बजारीकरण र सहज बिक्री वितरण पनि आवश्यक पर्छ। बुटोलमा रहेको कृषि उपज तथा थोक बजार केन्द्रले नेपालका 56 जिल्लाका तरकारी तथा फलफुल आयात गरी 26 जिल्लामा निर्यात गर्छ। यो हो बुटबलको कृषि उपज तथा थोक बजार केन्द्र, जहाँ हरेक दिन बिहान तरकारी तथा फलफुल किन्ने र बेच्नेको यस्तै भिड हुन्छ। यहाँबाट दैनिक झन्डै 2 करोडको फलफुल तथा तरकारीको कारोबार हुन्छ। किसानहरूले उत्पादन गरेर यहाँ आउने र यहाँबाट फेरि विभिन्न जिल्लामा जहाँ अभाव हुने गर्दछ त्यहाँ सजिलैसँग यहाँबाट चाहिँ जाने गर्दछ र गर्दाखेरि किसानलाई पनि यसले धेरै टेवा पुर्याएको छ र व्यवसायीलाई पनि व्यवसायमुखी बनाएको छ। पश्चिम क्षेत्रको फलफुल तथा तरकारी सङ्कलन गरी व्यवस्थित तरिकाबाट आन्तरिक र बाह्य बजारमा पुर्याउने उद्देश्यले बुटबलमा विक्रम सम्वत 2067 भदौदेखि कृषि उपज थोक बजार केन्द्र सञ्चालन भएको हो। सुरुका वर्षमा 10% मात्रै स्वदेशी कृषि उपजको बिक्री हुने केन्द्रमा हाल 36% स्वदेशी उत्पादनले ओगटेको छ। स्थापनाका बेला 60% भारतीय हरियो तरकारी बिक्री हुने केन्द्रमा अहिले 76% स्वदेशी बिक्री हुन्छ। स्थापनाका बेला 95% विदेशी फलफुलमा निर्भर रहेकोमा हाल स्वदेशी केराले 70, सुन्तला र आँपले 20% ओगटेको छ। आम्दानी यसले चाहिँ लगभग 60 लाख भन्दा माथि नै पठाउने गरेको छ नगरपालिकामा। पहिलो कुरा भने दोस्रो चाहिँ यसले कृषि पेसामा लागेका कृषकहरूले आफ्नो कृषि उत्पादनमा बेच्न पाइरहेका छन्। 1 बिघा 8 कट्ठा क्षेत्रफलमा फैलिएको कृषि उपज थोक बजार केन्द्रमा हाल 6 करोड 80 लाखको लगानीमा बनेका भुइँतलाका 65 वटा सटरबाट कृषि उपज कारोबार हुन्छ। केन्द्रमा दैनिक थोक बजार मूल्य कायम गरी एकरूपता कायम गरिएको छ भने किसानले सिधै आएर थोक बेच्न पाउने पनि व्यवस्था छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटबल। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौं। तपाईको पालिकामा शान्ति सुरक्षाको अवस्था कस्तो छ? जनताको आवाज। सुरक्षाको हिसाबले पनि हामी एक्लै गएर सपिङ गरेर आउने चाहिँ माध्यम चाहिँ छ। सरकारले जति शान्ति सुरक्षाको प्रत्याभूति दिनुपर्ने हो त्यति पाइराखेको छैन। जाँदै थिए एक दिन अनि पछाडिबाट केटाले एउटा पागल जस्तो थिए समाते के यताबाट त म यता बसे त फेरि सबैजना मान्छेहरू हेर्दा केही पनि भनेर धेरै डर लाग्यो के म रुँदा रुँदै घर गएँ। पहिला भन्दा अहिले सुधार भएको छ। शान्ति सुरक्षा चुस्त दुरुस्तै देखिन्छ। पछिल्लो समयमा बजार एरिया अलि सुरक्षित भएको छ। सुरक्षाकर्मीहरूको केही अभाव भए तापनि शान्ति सुरक्षाको अवस्था ठिकै छ। पहिला हुने गुण्डागर्दीहरू चाहिँ अलिक कम भएको देख्न पाइन्छ। हाम्रो पालिकामा शान्ति सुरक्षा सन्तोषजनक छ। ठिक छ, राम्रो छ। अहिलेसम्म त्यस्तो गुनासो गर्ने खालको छैन। धनकुटा शान्ति सुरक्षाको हिसाबमा सबलै रहेको र यहाँको प्रशासनले पनि त्यसलाई ध्यान दिएको नै देखिन्छ। पहिलाको भन्दा हरेक कुरामा शान्ति नै भएको जस्तो मलाई महसुस लाग्छ। राति बुढाखाडालाई निस्किन डरै छ। चोरीहरू भइरहेछ, झैझगडाहरू भइरहेछ, त्यसको रेखदेख छैन। 5-7 महिना अगाडि हाम्रै घरमा नि लाइट बाल्यो। तल एउटा छोरी छन्, त्यो छोरीको सिक्री तान्यो। माथि एकजना काकी हुनुहुन्थ्यो, उहाँको पनि घर तोडफोड भयो। घटनाहरू भइरहन्छन्। गस्तीहरू समय समयमा उपस्थित नहुने, प्रहरीहरू उपस्थित नहुने पनि समस्या देखिरहेको छ। लागु औषधवाला पनि मान्छेहरू समातिन लाग्या हुनाले पनि पहिला भन्दा केही सुधार भए हुनसक्छ। विगतमा भन्दा जो दिन दहाडै सटर काटिएको अवस्था थियो त्यो चिजहरू अहिले धनगढी नगरपालिकामा भेटिएको छैन। अहिले शान्ति सुरक्षा सही छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय महिला फुटबल टोली र बङ्गलादेश बीचको पहिलो मैत्रीपूर्ण खेल आज हुँदैछ। यो खेल ढाकाको कमलपुर स्थित मुस्तफा कमल स्टेडियममा साँझ 6:15 बजे सुरु हुनेछ।
नेपाल र बङ्गलादेश पछिल्लो पटक 2022मा नेपालमा नै भएको साफ च्याम्पियनसिपको फाइनलमा भेटेका थिए, जसमा घरेलु टोली नेपाललाई 3-1 गोलले हराउँदै बङ्गलादेशले साफ इतिहासमा पहिलो पटक उपाधि उचाल्न सफल भएको थियो। नेपालले सो फाइनलपछि मात्रै 4 खेल खेलेको छ, जसमा 2 मा बराबरी र 2 खेलमा पराजित बनेको छ। आजको खेल निकै प्रतिस्पर्धात्मक हुने प्रशिक्षक अनन्तराज थापाले बताएका छन्। स्टार खेलाडी सावित्रा भण्डारीको उत्कृष्ट फर्मका कारण आत्मविश्वास बढेको थापाले बताए। बङ्गलादेशलाई साफमा ऐतिहासिक उपाधि दिलाएका प्रशिक्षक गोलान रोबानी छोटन भने अहिले टिममा छैनन्। उनको स्थानमा मेहबुर रहमान लिटुले टिमको नेतृत्व गर्नेछन्। नेपाललाई कमजोर आँक्न नसक्ने प्रशिक्षक लिटुले बताएका छन्। पछिल्लो 8 महिनामा बङ्गलादेशले कुनै खेल खेलेको छैन। नेपालले दोस्रो मैत्रीपूर्ण खेल आइतबार खेल्नेछ। नेपालले एसियाली खेलकुदको तयारी स्वरूप बङ्गलादेशको भ्रमण गरेको हो। 7औं प्रधानमन्त्री कप NBA महिला राष्ट्रिय लिगमा फाइनलको दावेदार न्यू डायमन्ड र एपीएफ क्लब भिड्दैछन्। यो खेल आज बिहान 11 बजेबाट सुरु हुनेछ। राष्ट्रिय खेलकुद परिषदको कबड हलमा हुने खेलमा जित दर्ता गरे न्यू डायमन्डले 1 खेल अघि नै फाइनलको यात्रा तय गर्नेछ। 3 खेलबाट 8 अङ्क जोडेको यो टोली दोस्रो स्थानमा छ। यता एपीएफको 4 खेलमा 8 अङ्क छ। तेस्रो स्थानमा रहेको यो टोलीले आफ्नो खेल मात्रै जितेर नपुग्ने समीकरण बनेको छ। त्यसअघि बिहान 9 बजे त्रिभुवन आर्मी र एभरेस्ट भलिबल सेन्टर बीच प्रतिस्पर्धा हुनेछ। यस्तै पुरुषतर्फ दिउँसो 1 बजे हेल्थ नेपाल र एपीएफ भिड्दैछन् भने 3 बजे त्रिभुवन आर्मी र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। हेल्थ नेपाल र आर्मी आजको खेलमा विजयी भए फाइनल प्रवेश गर्नेछन्। 5 बजे सैलुङ बागढुङ्गा र गण्डकी बीच प्रतिस्पर्धा हुनेछ। साबिक विजेता एलिना रिबेकाइना विम्बल्डनको क्वार्टर फाइनलबाटै बाहिरिएका छन्। सेन्टर कोर्टमा भएको प्रतिस्पर्धामा गत वर्षकी साबिक उपविजेता अंश जबेरसँग हार्दै उनी यो सिजन अन्तिम 8बाटै घर फर्किएकी हुन्। 6औं वरिताकी जबेरले 3 सेटमा जित निकालेकी हुन्। उनले पहिलो सेट टाई ब्रेकरमा हारेको अवस्थामा उत्कृष्ट पुनरागमन गरी 6-4 र 6-1 को जित दर्ता गर्न सफल भएकी हुन्। उनले गत वर्षको फाइनलमा बेहोरेको हारको बदला समेत लिएकी छिन्। उनी 12 महिना अगाडिको भेटभन्दा केही बढी आक्रामक देखिएकी थिइन्। ट्युनिसियाकी जबेरले 35 विनर शट प्रहार गरेकी थिइन्। गत वर्ष विम्बल्डनको फाइनलमा पुग्ने पहिलो अरबिक खेलाडी बनेकी उनी फाइनलमा 3 सेटमा नै हारेकी थिइन्। यसपटक भने उनको उपाधि सम्भावना कायमै रहेको छ। अब उनले बेलारुसकी अरिना साबालेन्कासँग प्रतिस्पर्धा गर्नेछिन्। साबालेन्काले अमेरिकी म्याडिसन किजलाई सोझो सेटमा हराउँदै अन्तिम 4मा स्थान बनाएकी हुन्। उनले 6-2 र 6-4 ले जितेकी हुन्। साबालेन्का फाइनलमा पुगिन् भने उनले 66 सातादेखि विश्व नम्बर 1 मा रहेकी पोलिस खेलाडी इगा स्वान्तेकलाई प्रतिस्थापन गर्नेछिन्। विश्व नम्बर 1 कार्लोस अल्काराज विम्बल्डनको सेमिफाइनल प्रवेश गर्नु आफ्ना लागि सपना भएको बताएका छन्। स्पेनिस शीर्ष वरियताका अल्काराजले डेनिस होल्गर रुनलाई हराउँदै अल इङ्ल्यान्ड क्लबमा अन्तिम 4मा स्थान बनाएका हुन्। युवा खेलाडीको भिडन्तमा पहिलो सेटमा अल्काराजले टाई ब्रेकरमा सामना गर्नु परेको थियो। त्यसपछिका दुवै सेट उनले 6-4 र 6-4 ले जितेका हुन्। करियरमा पहिलो पटक विम्बल्डनको अन्तिम 4मा प्रवेश गरेपछि उनले आफ्नो क्षमता पनि वृद्धि भएको बताए। अब फाइनल प्रवेशका लागि उनले रसियन ड्यालन मेदभेदेवसँग प्रतिस्पर्धा गर्नेछन्। उनले अमेरिकी क्रिस युब्याङ्क्सलाई 5 सेटमा हराउँदै सेमिफाइनलको यात्रा तय गरेका हुन्। पहिलो सेट 6-4 ले जितेका मेदभेदेवले दोस्रो सेट 1-6 ले गुमाएका थिए। तेस्रो सेटमा पनि 6-4 ले हारेका उनले उत्कृष्ट कमब्याक गरी चौथो सेट टाई ब्रेकरमा र 5औं सेट 6-1 ले जितेका हुन्। हार्ड कोर्टमा युएस ओपन जितेका अल्काराज र मेदभेदेव पहिलो पटक ग्रास कोर्टमा ग्रान्ड स्लाम जित्ने लक्ष्यमा हुनेछन्। अर्को सेमिफाइनल खेल 8औं पटक विम्बल्डन जित्ने लक्ष्यमा रहेका नोभाक जोकोभिच र 8औं वरिताका यानिक सिनर बीच प्रतिस्पर्धा हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।